आज एकदमै मौसम राम्रो भएको छ है पानी परेर बखर मात्र रहिएको छ घाम लागिराछ एकदमै आकाश खुलेको अवस्था हो है एकदम राम्रो देखिएको छ आकाश र छलङ्ग यसरी तपाई देख्न सक्नुहुन्छ एकदमै आज आकाश राम्रो खुलेको देखिन्छ हावा चलिरहेछ सररररर म चाहिँ अलिकति छटमा छु त्यही भएर अलिकति शीतल पनि भएको छ मलाई चाहिँ हैन यो एउटा हाउसिङ हो मान्छे बस्ने घर हैन यसकै मुनि एउटा ठुलो कम्पनी छ एकदमै ठुलो कम्पनी छ हेर्नु होला म आज टावरमा चढेको छु त्यही भएर यहाँहरुलाई मैले देखाइरहेको छु यस्तो छ अनि यसको यतापट्टि चाहिँ एउटा निर्माण केही निर्माण भइरहेको देख्न देखिरहेका छौँ हामीले देख्न सक्छौँ यहाँ नेरी चाहिँ हाम्रै साथीहरुले काम गरिरहनु भएको छ यसरी हेर्नुस् यो चाहिँ एउटा सामान निकाल्ने सामान उचाल्ने क्रेन हो यसरी काम गर्नु परेको छ हेर्नुस् यी है स्पेशली अब विदेशमा आएर कस्तो काम होला भनिरहेको छ भने यसरी चाहिँ हैन पैसाको बोट भनौं न विदेशको पैसाको बोट यसरी देखिन्छ हेर्नुस् यी यसरी झुन्डेर यसरी यति माथि बसेर यसरी काम गर्नुपर्छ हेर्नुहोस् विदेशमा अब कतिपय साथीहरू विदेश भनेपछि अब पैसाकै बोट होइन पैसा फल्ने ठाउँ भन्नुहुन्छ तर यस्तो छ यी विदेशको काम होइन हेर्नु होला सेयर गर्नुहोला मन पऱ्यो भने होइन मैले देखाउने प्रयास गरेको छु यता एउटा पानासोनिक भन्ने कम्पनी छ यो पानासोनिक कम्पनी हो यो ठुलो कम्पनी छ यहाँ मैले आधा मात्रै देखिरहेको छु यो एकदमै आँखाले भ्याइन्जेल ठुलो कम्पनी छ यो होइन यो एकदमै ठुलो कम्पनी छ मैले यहाँ आधा मात्रै मेरो क्यामेराले भेटेको छ अनि यो निर्माण भइरहेको छ नयाँ बनिरहेको छ यो चाहिँ भनौँ न यसकै यसको कम्पनीको नाम पनि सायदै म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु यो कम्पनी हो भोल्भो भन्ने यस्तै छ तर आकाश चाहिँ मलाई आज एकदम राम्रो लागिरहेको छ खुलेको छ गर्मी पनि बढ्ला जस्तो छ अब पानी परेपछि यहाँ खास गरिकन गर्मी हुन्छ यो मलेसिया हो यहाँहरूले देखिसक्नुभयो होला जानिसक्नुभयो होला देखाउँदैछु मैले यहाँहरूलाई यहाँ पर एउटा आकाशे पुल छ यो आकाशे पुलबाट गाडी गइरहेछ है त्यसमुनि पनि एउटा बाटो छ ठुलो बाटो तर यो चाहिँ आकाशे पुलबाट गएको हो एउटा ठुलो कम्पनी हो एस्काभेटरहरू टन्नै छ यहाँनिर यस्तो खालको इटा एस्काभेटरहरू नेपालमा प्रयोग गर्न पाए एकदमै राम्रो हुन्थ्यो है कति विकास हुन्थ्यो होला अब विकासको कुरा गर्दाखेरि यो मलेसिया पनि त्यति धेरै त भएको छैन भन्छ भन्नेहरूले होइन त्यति धेरै यो पहिले चाहिँ जङ्गल एरिया पछिबाट चाहिँ यो चाहिँ होइन चाइनाबाट र इन्डियाबाट मान्छेहरू आएर यहाँ चाहिँ धेरै विकास गरेको भन्ने सुनिन्छ होइन एक दशकमा यो धेरै विकास भएको भन्ने मैले पाएको छु यस्तो ठुल्ठुलो घर छ तर यो कुनै सहर होइन यो एकदम गाउँ हो म अहिले गाउँमै छु यो टाउन सिटी होइन यो एकदमै सामान्य गाउँ भनौँ न गाउँघर जस्तै हो सहर त अब सहरै हो नि अब होइन सहर त यो होइन यो चाहिँ एउटा सुपर मार्केट हो होइन यो चाहिँ सुपर मार्केट अलिक टाढै पर्छ यो यहाँदेखि लगभग 5-10 मिनटको बाटो होला ल त यहाँहरूलाई मैले देखाइहालेँ मेरो वरिपरि भएको वातावरण होइन मेरो समक्ष बिदा मान्न चाहन्छु हेरिदिनु भयो धेरै धेरै धन्यवाद मन परे सेयर गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला धन्यवाद छ।